हर्का साम्पाङले यहाँ पाइप बिछ्याउनु भएको छ अहिले त यहाँ डढै छ नि पाइप पनि होइन आमा ओहो साह्रै दुःख लाग्यो नि आमा आमालाई दुःख लागेन हुन त आमाले दुःख के अरे पानी खानुहुन्न खानु त होइन तर यस्तो नि दाजु अब कोकाको पाइप चाहिँ यहाँ छ भनिसकेपछि चाहिँ नगर्नु पर्ने अघिल्लो साल लाइ पनि होइन हो कि भन्नु त हामी पानी छैन यस्तो भए त हामी त्यतैतिर काटेर निकालेर खान्थ्यौँ यिनीहरू जस्तो भयो होइन र नराम्रो मन गरेको भएदेखि हामी यही पाइपमा छेडेर पनि खान्थ्यौँ होला तर ल त्यति बेला हामी यो माउरी घार मा आइपुगेका छौँ त सुबेन माउरी घारमा र विशेष गरेर अब यो पाइपमा पानी कसले लगेको भन्ने कुरा त थाहा छ नि आमा होइन कसले लगेको भनिदिन त आमा अब हर्क साम्पाङले लगेको अब सबै उसको जनताले अब जनता कुवाको पक्कै पनि हो होइन र हो अनि यहाँ पनि हर्क साम्पाङ पनि धेरैचोटि आउनु भएको छ देख्नु भएको छैन आमा म अब त्यस्तो अरूको यसो हेरी हिँड्ने छैन यही आफ्नो खेती आफ्नो काम गरिराख्नुहुन्छ होइन वस्तु भाव कोही डा गर्नेहरू पनि हुन्छन् हुन्छ त्यो पनि अब हर्क साम्पाङले यसले त यस्तो गरेर यसको बिच बिचमा यस्तो खुट्टा तान्ने हिसाब त हो त्यही अब के थाहा र अब त्यही त म त त्यो मोबाइलमा युट्युबमा देखेको अब त्यो गीत गाएको अब नाम भन्छ नि गीत गाउँदा गीत पनि गाउनुहुन्छ नि उहाँले त अनि गाउँछ होइन र गाउनुहुन्छ नि गाउँछ उहाँ त नेता मात्रै होइन यसलाई त के गर्ने अब कसरी यसलाई पल्टाएर नत्र भने चाहिँ यसलाई फेरि पाइप जल्ने देखिन्छ सकिएन अग्रक छ अग्रक सबै मिलेर यो पल्टाउनु तर आगो छ यसको त्यही त हो गल्ले पल्टाउँछ हाम्रो सन्तोष दाईको टिम पनि पो यता आइपुगेको रहेछ त ए हो यो परको पाइप त त्यहाँ हामी नपुगेको भए अझ डढेर धेरै जाने थिएछ है तपाईँ होइन त्यो पाइप त है जलिरहेको छ नि त्यहाँ ब्यालेन्स वनस्पति केही छैन तपाईँ लेख्नु खुल्ला छ मसनमा छोडेर आउनुहोस् आउनुहोस् भएन भनिसक त्योभन्दा यही चाहिँ सजिलो हुन्छ क्या खास चाहिँ त्यहाँदेखि यो हर्रै भले गइहाल्यो के यता हुँदै चाहिँ मसिनो मसिनो पत्कर रहेछ यहाँ गएको छ नि एउटा पाइप त जलेर ऊ तल त्यहाँ मलाई टुप्पोमा तलको पाइप बलिराखेको छ यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ यो टुक्रा भर्खरै काटेर हालिदिनु भएको रहेछ कि हाम्रो सन्तोष दाइले ल हेर्नुहोस् त यहाँ यो पाइपको हालत त्यस्तो छ ल हेर्नुहोस् है बिलेर ओहो पानी यहाँनिर पानी उपर गइराखेको छ तर पारिपट्टि आगो छ
पर पानी चाहिँ ठुलो पानी पर बगिराखेको छ। त्यही त कोका खोला त बान्द्रे चौरीमा बगिराखेको छ। धुवाले या राम्रोसँगले सास फेर्न सक्ने स्थिति पनि छैन है। अब एक त गलेर भुतु ल हेर्नुहोस् त यो सुकेको खोल्सामा चाहिँ पानी हेर्नुहोस् त पर कोकाको पानीले मुख धुँदै हुनु रहेछ पर। आम्मामामा ल हेर्नुहोस् त ल कसैले चाहिँ भन्ने कुरा यहाँ सुनिन्छ तपाईँको हेर्नुहोस् सिकारीहरूले लगाएको भन्छन् सिकारीले तपाईँको त्यो अब नलाउनु पर्ने सिकारीले चाहिँ त्यो पत्कर बच्छ भनेर भन्छन् है। यो यसो तपाईँ यहाँ स्थानीय हुनुहुन्छ है दाजु भनेपछि यो आगो चाहिँ उँभोबाट आयो कि उँधोबाट गएको ए भनेपछि चाहिँ यो आगो चाहिँ उँभोबाट आएको देख्दाखेरि उँभोकै मान्छेले चाहिँ लगायो कि भन्ने जब सास पार तपाईँ पहिला दिउँसो तपाईँ देखिँदै थियो तपाईँको जब त्यो बेलुका भए तपाईँको आए यहाँ थुप्रै तपाईँको उताबाट धानबाट तपाईँहरू पनि कोही कोही आउनुभयो होला यहाँबाट सिलगढीबाट आएको थिएँ गाडीहरू आएको थिएँ हजुर अनि त्यो त्यो दिन बेलुका पनि मरेर बिहानसम्म थिएँ हिजो बिहान तपाईँको सब फेरि मरिरहेको छ हजुर यहाँ धेरै मान्छेले यहाँ कुरो पनि गरियो त्यहाँ त्यस्तो त्यो पाइप लाइन यो त्यहीँमाथि नै छ तपाईँको किन यसरी भएको भन्ने कुरो हेरियो अघिल्लो सालहरूतिर पनि लाग्थ्यो डढेलो चाहिँ होइन लाग्थ्यो चैतमा तपाईँ लगाएर लगाउनु लाउँथ्यो तर यस्तो नि दाजु अब कोकाको पाइप चाहिँ यहाँ छ भनिसकेपछि चाहिँ नगर्नुपर्ने अघिल्लो साल लाए पनि होइन हो कि न भन्नु त साह्रै दुःख लाग्दो क्या तपाईँको हेर्नुहोस् है यो त तपाईँ हामी जस्तै दाताले श्रम गरेर खानै पानी जस्तोलाई त्यसरी गरिदिनु त्यो त्यस्तो कति मेहनत गरेर लगिरहेको त्यसमा आफूले हामीले आज यहाँको जन यहाँको झन् तपाईँको काठमाडौँबाट त आज यहाँ लाएन काठमाडौँबाट यहाँको मान्छे लाएर आउनु त हिजो गर्नुपर्ने कुरो हिजो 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 दाजु अब उतापट्टि अब त्यो दाताहरू आउनु भएको थियो क्या होइन त्यो डढेको हेर्न नसकेर उहाँहरू रुनु भयो क्या त्यहाँ होइन त्यो एकदमै त्यो पाइपहरू चाहिँ जलेर चाहिँ पुरै होइन राटा बसिराखेको छ होइन पाइपहरू छैनन् त्यो हेर्दाखेरि उहाँहरू रुनु पनि भयो भावुक हुनु भयो क्या हामीले त्यो मैले पनि फेसबुकमा हेरिरहेको छु बिचरा हामीहरूको सामग्रीले पनि तपाईँको नगर्ने काम गरेका त होइनन् उहाँले त गर्दा गर्दा पनि यसरी किन गरिदिने अब खोइ कुन तरिकाले यो गर्नु गरेका यी ती मान्छेहरू कस्तो खालका मान्छेहरू सालै पछि यहाँ लाउँछन् लाउँछन् डढेपछि लाउँछन् कसैले भन्छन् तर अब त कमसेकम पाइप छ भन्ने कुरा थाहा छ नि थाहा छ नि त उहाँलाई है बुझ्नुपर्ने कुरो खोइ के हो है हामी मान्छेबाट यो खालको भुल भयो भुल गरिराखेका छौँ होइन यसरी चाहिँ नगर्नुपर्ने कुरो यहाँको यी टाढाको मान्छे आएर चाहिँ लाएन नि त मेरो चाहिँ भन्ने कुरो तपाईँ यो आगो यो तलसम्म आयो कि आयो कि क्या होइन यो आएन होइन पोहोर चाहिँ यहाँसम्म झरेको थियो हजुर पोहोर चाहिँ यो सामान पनि आएको थियो आगो होइन त्यही माथि मात्रै अब राति पनि यहाँको पनि सबै कुरो धानबाट पनि आउनु भएको छ अरू सामग्रीले हो हिजो अस्तिको दिन चाहिँ उहाँसम्म चाहिँ त्यहाँसम्म यहाँ मेयर साहब आएर नै आगो निभाएर जानुभएको छ दिउँसो पाइप लिएर आउनु भएको छ त्यहाँ पाइप पनि लिएर भन्ने कुरो सुनियो त्यहाँ हजुर हजुर कुन अपराध दुःख दुःख लाग्दो है तपाईँ यहाँको स्थानीय हुनु चाहिँ यहाँको स्थानीय नै दुःख छ दुःख लागिरहेछ बाख्रा चराउनेहरूले चाहिँ तपाईँको यहीँदेखि यहीँको स्थानीय थिए यहाँ माथि यहाँ पल्लोपट्टिको माथिको डाँडाको राई केटोहरूले हामीलाई हाम्रो सामुदायिक जङ्गल भनेपछि यता जलाइदिन्छन् रिसाले भन्ने चाहिँ गरेका थिएँ यहीँको मैले भेटेको माथि जाँदा पोहोरको साल अब यताकोले जलायो उताको जलायो यो दुइटामा एउटा चाहिँ कन्फर्मै हो या त यताकोले जलायो वहाँ उताको जलायो अब यसमा अब कोही डाहा गर्नेहरू पनि हुन्छन् हुन्छ त्यो पनि अब हर्का साम्पाङले ए यसले त यस्तो गरेर यसको बिचबिचमा यस्तो खुट्टा तान्ने हिसाब त हो अब यहाँ क्या पार्टी नै लाग्न सक्छ त्यो पनि हुनसक्छ त्यो पनि हुनसक्छ अनिखेरि यहाँ मान्छेहरूलाई अब रिसर्च गर्दा सायद थाहा हुन्छ होला छ सात महिनासम्म
र पनि त्यस्तोहरुलाई चाहिँ हामीले उजागर गरेर भविष्य थाहा पाउन पाता हुन्छ जस्तो लाग्छ हो मलाई हो हो यकिन त यस्तो चीजलाई तपाईले यसरी जंक्स गर्दिनु कति त्यहाँ तपाईको चरा चुरुङ्गहरु होला कति तपाईको किरा फटेङ्ग्रा कति मरे मरे होला त यो गन्त अपराध जस्तो हो नि त आज खाली हामी यो कोकाको पाइप मात्र भनिराखेका छौ तर त्यहाँ त तपाईले भने जस्तो बोट बिरुवादेखि लिएर चाहिँ किरा फटेङ्ग्रा त्यहाँ मरिया छन् होइन उनीहरूलाई पनि बाँच्ने पाउने अधिकार छ उनीहरूको घर हो त्यो जङ्गल हो कि होइन भन्नु त तर आज ठुलो लगानी भएको हुनाले गर्दाखेरि कोकाको पाइपमा मात्रै अहिले केन्द्रित छ क्या मान्छेको ध्यान हो कि होइन भन्नु त यो तपाईँको हेर्नुहोस् अब कुन तरिकाले हो घाँस काट्न जानेर जान्छन् तपाईँको बाख्रा बस्तुहरू पाल बाख्राहरू पालेका छन् अब मेरो पनि तपाईँको बाख्राहरू छ यहीँ तपाईँको म त अब जानु सक्छु भने पठाइदिन्छु बेलुको बाख्राहरू आइहाल्छन् यसो मासु हेर्छु र यो गर्न तपाईँको एकदम अपराधको कुरो छ यो बहुत अपराध हो अपराध छ यो ती मान्छेलाई चाहिँ पत्तो लाउनु पाएदेखि र कारवाही गर्न पाए अरू अरू सालहरू हुँदैन थियो त्यो खालको डर हुन्छ नि त होइन नियम जुन दण्डित गरिएपछि त ती मान्छेले दोस्रोचोटि त लाउने आँट गर्दैनन् तिनीहरूले चाहिँ किन कसरी गरिरहेको हुन्छ मतलब है सिकारी आरा काट्ने हजुर बुवाको नाम भन्दैछ दाजु धनमन राई धनमन राई यो ठाउँलाई के भन्छ खारखोला भन्छ है ओहो खारखोलावासी हाम्रा दाईसँग पनि कुराकानी हामीले गर्ने प्रयास गऱ्यौँ यति बेला हामीसँग रविन दाई पनि आउनु भएको छ आज व्यस्तताको बावजुद हाम्रो विशेष गरेर चाहिँ यो खारखोलामा आउनुको कारण चाहिँ यो माथि अत्यन्तै धेरै ठुलो क्षेत्रफलमा चाहिँ डाँडो डाँडेलो लागेको कारणले गर्दा त्यहाँ ठुलो परिमाण क्षति भएको छ डस्टबिन क्षति भएको छ त्यहाँ धेरै नै र अस्तिको दिन दिनभरि पनि मेयर साहब बाघखोलादेखि तुरुन्तै आएर चाहिँ आगो निभाउनु भयो भने आज भने चाहिँ पानी परेको कारणले गर्दाखेरि आगोहरू चाहिँ लगभग लगभग निभ्न सफल भएको छ किनभने माथिबाट भगवान्ले पनि मलाई चाहिँ लाग्छ हेर्नुभयो कि जस्तो पनि लाग्छ होइन किनभने यो पुरै यो क्षेत्रमा आगो पुरै लागिराखेको अवस्था थियो धुवाई धुवा थियो होइन अहिले भने चाहिँ यो पानी परेको कारणले गर्दाखेरि ती आगोहरूलाई निभाउन सफल पनि भएका छौँ होइन र त्यहाँनिर पाइपहरू लगेर चाहिँ विस्तार गर्ने काम धमाधम भइराखेको छ होइन अब रविन दाई अब हामी कतापट्टि जान्छौँ अब हामी यो मौरी घरमा जान्छौँ त्यहाँदेखि फेरि फर्केर जहाँ काम हुँदैछ त्यहीतिर त्यहाँ जान्छ एकचोटि मौरी घर पुग्छ होइन हजुर त्यहाँ किन के को लागि पुग्छ त्यहाँदेखि पनि उकालो दुई ठाउँ काम छ भन्दैछ नि यतातिर काम छ के रहेछ यसो बुझ्नु के रहेछ त्यो यसो बुझौँ अनि त्यहाँको स्थानीयहरूलाई पनि अलिकति सोधपुछ गरौँ कहाँ के कहिलेदेखि कहाँदेखि लागेको यसको त निकाल्नु पर्यो नि त हिजो अस्ति तपाईँको पत्रकारले भन्दै थिएन मान्छे आउँछन् मासुभात दिन्छन् चिठीमा पैसा लगाएर दिन्छ यस्तो यस्तो अब त्यो परिचालित पत्रकार भाइ होला यहीँ चतराको सायद त्यस्तो पनि हुनसक्छ यहाँ कोही कोही मासुभात खाँदै खाँदै पैसा पनि दिँदै गर्छ भनेर पुरा पत्रकार त्यहाँ अलिक हल्का दिनेशको पनि सक्कल झडक्क देखाएर फेरि त्यहाँनिर भिडियो लगाएको थियो त्यो सायद परिचालित नै हो न हो त्यस्तै खालको पनि हुनसक्छ यहाँ भनेपछि विगतमा कोकाको पाइप विस्तार गरेर ल्याउँदै गर्दा त्यो खालको रिपोर्टिङहरू पनि भइराखेको थियो पनि भइरहेको थियो त्यो सकारात्मक रिपोर्टिङ थिएन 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 कहाँ थियो त यहाँ सबै मान्छेहरू श्रमदान गर्न आउँछन् कसैले खाना खुवाउँछन् कोही तन मन धन भन्छ क्या कसैले धनले दिएको छ कोही तनले दिएको छ कोही मनले दिएको छ घुमिरहेको छन् यो कहाँ के कस्तो हुँदै रहेछ यस्तो हो क्या यो सहयोग भनेको अब यस्तोलाई अप्रभङ्ग पारेर मासुघात खुवाउँछ मान्छेलाई पैसा मान्छेले पठाएको पैसा त्यत्तिकै फालिरहेको छ भनेर त्यस्तो भन्ने हाम्रो पत्रकार भाइहरू पनि थिए सायद त्यस्तै परिचालित हुनसक्छ यहाँ त्यसको हुन्छ धेरै धेरै धन्यवाद हामी माउरी घरतर्फ जान्छौँ है स्थानीयहरू हुनुहुन्छ हजुरहरू ओहो ल ठिक छ यहीँको स्थानीय खारखोला बासी हुनुहुन्छ कता लाग्नुभयो
यतापट्टि आगो निभेछ निभेछ अहिले चाहिँ हैन है यो पानी पनि पर्यो अहिले चाहिँ अब पछिल्लो समय अलिकति है पानीले पनि निभायो होला सायद ए ल यति बेला हामी यो माउरी घर मा आइपुगेका सदस्यबेन माउरी घरमा र विशेष गरेर विगतमा चाहिँ यो ठाउँमा चाहिँ श्रमदाताहरूलाई खाना खुवाउने स्थान पनि हो यो जहाँ चाहिँ बान्द्रे चौरी लगायत यो क्षेत्रहरूमा चाहिँ ठुलो परिमाणमा चाहिँ पाइपहरू जडन कार्य भएको थियो ती पाइपहरू जडन कार्यमा आउनुभएका श्रमदाताहरूलाई चाहिँ यो ठाउँमा चाहिँ खाना खुवाउने काम भएको थियो र यहाँबाट हामी सिधै माथि जान्थ्यौँ होइन तर आज भने चाहिँ पाइपहरू माथि बान्द्रे चौरी माथिबाट चाहिँ पाइपहरू झारिएको छ भन्ने कुरा जानकारी भएको छ यहाँबाट उकालो लिएर जान पाइप अप्ठ्यारो हुने भएको हुनाले गर्दाखेरि र कोही श्रमदाताहरू यहाँबाट उकालो पनि जानुभएको छ दर्शकबिन एकदमै सानो बाटो छ साथीहरू आइराख्नु भएको छ यहाँ सानो बाटोमा एकदमै सानो बाटो छ यो एडभेन्चर पनि छ हामी पर देख्न सक्छौँ हामी कटारेतर्फ जाँदैछौँ कोही साथी यता आइसक्नु भएको छ पारेदेखि आउँदै हुनुहुन्छ उहाँहरू निकै एडभेन्चर छ अलिकति मात्रै मिस्टेक भयो भने फेरि निकै ठुलो क्षति हुन्छ यहाँ बर बर रहेछ नि त होइन ओहो ल यो चाहिँ मल ए मकैको लागि यो तलतिरको बारीको लागि हो कि माथिको लागि हो ए ल ल है दर्शकबिन हाम्रो यो कोकाको पाइप चाहिँ यो माथिबाट विस्तार भएर आएको छ यति बेला ठ्याक्कै यो कोकाको यो बाघखोला वरिपरिको पाइपहरूलाई चाहिँ मर्मत सम्भार गर्नको लागि हामी आइपुगेका छौँ र यहाँ ठ्याक्कै कटारेमा छौँ हामी कटारेको आमा दिदी बहिनीहरूलाई यहाँ हामी देखिरहेका छौँ विशेष गरेर ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ हाम्रो गाउँघरको झझलको यहाँ चाहिँ मेटाउने रहेछ अनि यहाँ त खास त केरा घारी रहेछ नि त होइन यहाँको चाहिँ केरा सबैभन्दा उत्पादन केरा धेरै देखियो यहाँ अरू बेला पनि हुन त अरू बेला कोदो मकै पनि हुन्छ होला होइन ए बाँदर धेरै चाहिँ म त अघि बाँदर चाहिँ भन्दाखेरि चाहिँ अलिक कम लाग्ने हो कि भन्ने सुनेर आएको थिएँ होइन ओहो हेर्नुहोस् त यो यो अहिलेको यो यो केरा चाहिँ कुन जातिको केरा हो आमा यो चिनी मालबोक चिनी चम्पा ऊ माथि माथि जङ्गलमा पनि केरा छ नि त्यो होइन बगान यहाँको केराहरू चाहिँ कहाँ लगेर बेच्नुहुन्छ आमा हजुर हजुर ए हाटखोला बजारमा है धरानतिर त लानुहुन्न अरू ठाउँ लाँदिन त्यही यहाँ मात्रै लान्छु ठेकदारी आउँछ मधेसीहरू बाटो यही आउँछन् त्यो बजारमा पनि आउँछ यो बाटोतिर पुल बनिरहेको छ नि तल हजुर हजुर आउँछ ए भनेपछि अहिले यो मल चाहिँ यो तल मकै छर्नको लागि चाहिँ मल लिएर जाँदै हुनुहुन्छ अनि यता हर्क साम्पाङले पाइपहरू बिछ्या छ नि थाहा छ नि आमा नालाहरू चाहिँ भेट्नु भएको छ मान्छे भेट्नु भएको छैन मेरो हर्क साम्पाङ अब युट्युबमा र त्यो के गीत गाएको उसको फोटो त हेरेको छु मान्छे त हेरे मान्छे भेट्नु भएको छैन अलिक तलै हर्नु पर्ने भयो चिनेको चाहिँ छैन चिनेको छैन चिनेको छैन ए अनि यो अहिले यहाँ को को उहाँहरू चाहिँ खास चाहिँ आमा यो मेरो माइली बुहारी बुहारी यो माइला छोराको साली साली खोइ यता साली एकचोटि अनुहार हेरिदिनु त
आमा पनि कस्तो हाँस्नु भो ल भनेपछि एता देखाउनु ए ठीक छ ठीक छ हैन मैले पनि ठट्टा गरेको नि हैन अनि अर्का साम्पाङले यो पाइप बिछ्याउनु भएको छ अहिले त यहाँ डढे छ नि पाइप पनि हैन आमा अनि त ओहो साह्रै दुःख लाग्यो नि आमा आमालाई दुःख लागेन हुनु त आमाले दुःख के अरे पानी खानुहुन्न खानु त होइन आफूले नखाए पनि आफ्नै दाजुभाइ आफ्नो आफन्त हुन्छ नि हामी नेपालीले नै खाने हो नि त यो पानी त है किन त्यसरी गरिदिएको त्यो आरिसेले होला नि ओहो नराम्रो मन गरेको भएदेखि हामी यही पाइपमा छेडेर पनि खान्थ्यौँ होला तर हाम्रो त्यस्तो मन भएन किन अब अरू ठाउँ अर्को ठाउँ लगेको किन त्यसरी अब खेती गरिदिनु भनेर हामी कति अचेल खरेरी लाग्दा पानी बिना बसिरहेको तर अब गर्नेले त त्यति साह्रो नगर्नु पर्ने होइन आमा किनभने साँच्चै नै तपाईँहरू अग्रज हुनुहुन्छ अभिभावक हुनुहुन्छ हाम्रो आमाहरू हुनुहुन्छ तपाईँहरू होइन तपाईँलाई त थाहा छ नि त भुक्तभोगी हुनुहुन्छ तपाईँहरू त होइन राम्रो काम के हो नराम्रो काम भनेको के हो भने थाहा छ नि त तपाईँहरू त होइन ओहो यो गर्दा यो राम्रो हुन्छ यो गर्दा नराम्रो हुन्छ भन्नु सबै अब थाहा हुन्छ अब यो पाइपमा पानी कसले लगेको भन्ने कुरा त थाहा छ नि आमा होइन कसले लगेको भनिदिनु त आमा अब हर्क साम्पाङले लगेको अब सबै उसको जनताले अब जनता खुवाएको पक्कै पनि हो होइन र हो अनि यहाँ पनि हर्क साम्पाङ पनि धेरैचोटि आउनु भएको छ देख्नु भएको छैन आमा म अब त्यस्तो अरूको यसो हेरि हिँड्ने छैन यी आफ्नो खेती आफ्नो काम गरिराख्नुहुन्छ होइन वस्तु भाव गरौ हेरौ त्यो अर्काको घरमा हेर्नु जानु बोल्नु बोलाउनु हिजो पनि हिजो होइन अस्तिको दिन आउनु भएको छ नि त यहाँनिर यहाँ माथि माइकमा पनि बोल्दै हुनुहुन्थ्यो होइन अर्को साम्पाङलाई चाहिँ तपाईँले खुद चाहिँ देख्नु भएको छैन आमा तपाईँको घर अगानमा आउनु भएको थियो नि अब के थाहा र अब त्यही त म त तिहार मोबाइलमा युट्युबमा देखेको अब त्यो गीत गाएको अब नाम भन्छ नि गीत गाउँदा गीत पनि गाउनुहुन्छ नि उहाँले त अनि गाउँछ होइन र गाउनुहुन्छ नि गाउँछ उहाँ त नेता मात्रै होइन सबै गायक पनि हो रहेछ कामदार पनि हो रहेछ अहिले तपाईँको यो मल बोक्नु पर्यो भने उहाँले बोकिदिइहाल्नुहुन्छ नानीहरूकै उमेरको रहेछ भर्खरको उमेरको हुन्छ नि है अनि यसो खुद चाहिँ देखौँ देखौँ लाग्छ कि लाग्दैन आमा त्यही त बुहारीहरूले देखाउनु भएन बुहारीहरूलाई त देखाउ थाहा छ नि त उहाँहरू त अब भर्खरको युवक हुनुहुन्छ थाहा हुन्छ नि त त्यस्तो कुराहरू अब आमाहरू पो उहिलेको मान्छे होइन गाह्रो हुन्छ ए बाबा हो कि होइन बुहारी हो अलिअलि सुनिँदैछ है बुहारीको आवाज तर त्यो आवाज चाहिँ अलिअलि मुसाले चाहिँ सुन्छ कि बा मोबाइलले पनि सुन्छ होला उहिलेको तपाईँ हामी मात्रै अलिक जेठो पाकोहरू मात्रै खलङखास बोल्छौ नि होइन अहिलेको त बोल्दैन अहिलेको त मुसाले चाहिँ झन्डै झन्डै सुन्छ कि फेरि आफ्नो दुवालमा त बोल्छ है ए त्यो हो आफ्नै आफ्नै उमेरकोहरूसँग त बोल्छ दुवाल मिल्ने हारसित मिल्छ बोल्छ आवाज खुलेर सही भन्नु बुढो पाखो हारसित चाहिँ सही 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 एकदमै सही भन्नु किनभने दुवालहरूसँग बोल्नुहुन्छ उहाँहरू होइन अनि आमा नि धरान घरका साम्पाङ भन्नु भने अघि यहाँ तपाईँहरूकै घरदेखि पाइप पनि लिएर जानु भएको छ पानी लानु भएको छ हल्ला यता आउँदै पनि चल्छ होइन घरका साम्पाङको के गर्दैछ अरे भन्ने चाहिँ हल्ला चल्छ आमा अब सबै नै गर्छ अरे सबै हो नाम चलेको छ भन्ने चाहिँ सुनेको छु है नाम चलेको छ अरू नेताको भन्दा हर्क साम्पाङकै बढी नाम चल्नुको चाहिँ कारण के रहेछ नि आमा अब इज्जती काम गर्छ होला नि चल्छ सही होइन र
इज्जत इमान काम गरेन भने के चल्छ के चलथ्यो हैन के त जल्ले बदमाश गर्छ भने के चाल चल्छ नराम्रो तरिकाले चल्ला हैन नराम्रो त बदमाश गर्न काम गर्नेले बदमाशकै नाम चल्छ राम्रो इज्जती काम गर्नेको इज्जती चल्छ हैन र तपाईहरु यहाँ यहाँ देखि अब हर्क साम्पाङले पाइप लिएर जानु भएको छ दुःख त छैन नि आमा के को दुःख हामी दुःख दुख छैन है तपाईँहरू कति राम्रो हुनुहुन्छ त्यसमा चाहिँ दुःख छ यहीँदेखि पाइप लिएर जाँदाखेरि चाहिँ दुःख छैन है छैन तपाईँहरू जतिको मनकारी मान्छे आज नभएको भएदेखि आज हामी यहाँदेखि पाइप लिएर धरानमा पानी खान सक्दैन थियौँ होला नि त रोक्थ्यो नि नानी अब यताबाट हाम्रो जङ्गल यता अब कसैको घुरेनबाट तानेको छ होइन तर पानी जस्तो कुरा होइन पानी जस्तो संसारमै हावा र पानीसँग बाँचेको छ नि त मान्छे होइन अनि पानी भएन भने मर्छ नि मान्छे मर्छ हावा छैन भने मर्छ अरे भन्छ त्यसले गर्दा यसमा छेकथुन छैन छैन है ओहो कति राम्रो आमा हुन्छ आमा आमाको नाम भनिदिनु न माइती लक्ष्मी आमामा कति राम्रो नाम पनि माइती लक्ष्मी माइतीहरूको लक्ष्मी अब कुरै सकिएको नि त अब मिटरमा पनि त्यही मेरो नाम ऊ त्यो वाइफाईमा पनि ए कति तपाईँ त माइती अनि लक्ष्मी भने त सकिएको नि त अब माइती लक्ष्मी भन्ने बित्तिकै अब यो चाहिँ यो त तल लिएर जानुहुन्छ तपाईँहरूको बुहारीहरूले चाहिँ यति धेरै धेरै मोल बोक्नु हुँदो रहेछ होइन कडा कडाहरू हुँदो रहेछ है ल पहाडको कुन पहाड शङ्खसभा आमामा हेर्नु त आमाले पनि हेर्नु माइती लक्ष्मी आमाले पनि हेर्नु त कति धेरै मोल बोक्नु भएको आमा तपाईँ तपाईँको उमेरमा त हामीले यति धेरै मोल बोक्नु सक्दैन होला आमै साह्रै कडा हुनुहुन्छ साह्रै कडा हुनुहुन्छ आमा अब दुई साल हामीलाई पनि आशीर्वाद दिनुहोस् है आमा यति यतिको उमेर पनि यति धेरै मोल बोक्न सकौँ होइन है अब छोराहरूकै उमेर भनौँ न अब हामी जत्तिकै गरेर खानु यति टकरा हुनु तपाईँहरू पनि हामी त म त अब यस्तै अब दुःखैमा जन्मेको दुःखै गर्नु पर्छ नि आमा हामी सबैले दुःख गर्दैछौँ दुःख त गर्नुपर्छ होइन मिल्दैन त मनले पनि दिँदैन काम नगरी त काम माम हुन्छ त होइन म त अब बसिरहे पनि छोराहरूले पालिहाल्छ नि तर मनले दिँदैन दिँदैन छोराछोरीहरू बढिसकिया छन् उनीहरूले यताउता गरेर पनि ल्याएर आमालाई त खुवाउन सकिहाल्छ नि सक्नु त होइन तर मनले दिँदैन हो कान्छा छोराले कति नगर न आमा आमा भन्थे अहिलेसम्म घरमा आएर हेरिराखेर चाहिँ केही भन्दैन म त काम गरेन भने त निन्द्रा पनि हो अनि बिरामी पो हुन्छ त काम गरेन भने त है आमा हो साँच्ची नै यो यस्तो चलिरहने मान्छे त बसिरह्यो भने कक्रक्क जिउ हुन्छ हो नि आमा अनि राति पनि निन्द्रा आउँदैन हो यसरी चलि बस्यो भने राति मिठो निन्द्रा आउँछ हुन्छ हुन्छ आमा ल मैले दशबिन यति बेला हामी यो कटहारे भन्ने गाउँमा छौँ यो हाम्रो पारी पारी पाइपहरू विस्तार भएका छन् अलिअलि त यहाँ देखिने रहेछ तर प्रष्टसँग चाहिँ देखिन सकिँदैन होला ए देखिने रहेछ तपाईँहरूले देख्नुभयो नि कटहारेको पाइप यो कटहारेको पाइप देख्नुभयो दशमी महानुभाव धेरै पर छ हाम्रो माइती लक्ष्मी आमा सँग पनि थोरै कुराकानी गऱ्यौँ यो पाइप विस्तार गर्दै गरेको अवस्थामा चाहिँ उहाँसँग यो मल यो गाउँघरको यति बेला झझल्को आइराखेको छ म पनि आफैमा पनि गाउँको पृष्ठभूमिमा हुर्किएको गाउँघरकोमा हुर्किएको कारणले गर्दाखेरि यी कुराहरू म बिर्सिन सक्दिनँ दशबिन भन्दै यहाँको यसो हेर्दाखेरि कोदो मकै त्यसै गरी केरा नगदे बालीको रूपमा चाहिँ यहाँ हामी देख्न सक्छौँ केरा केराको बगानहरू छ यो ठाउँमा चाहिँ केरा एकदमै प्रशस्तै हुने रहेछ केरा यो भनेको चाहिँ नगदको रूपमा चाहिँ आम्दानी हो यो चाहिँ यहाँ देखिन्छ साथसाथै कोदो मकै धान त हुन्छ नै हुन्छ होइन अनि पशु चौपायाहरू पनि धेरै रहेछन् होइन अनि सब्जीहरू होइन गाउँघरको याद तपाईँहरूलाई यो भिडियो मैले देखाउँदै गर्दाखेरि सायद हुन्छ होला यो पनि आज मौका जुर्यो अफसोच मेयरहरूको साम्पाङ आइसकेपछि हामी विभिन्न ठाउँहरू भूगोलहरूमा होइन घुमिरहेका हुन्छौँ उहाँकै देन हो आज पनि
यो ठाउँमा आएर चाहिँ यो खालको एउटा भिडियोहरू सम्प्रेषण गर्न पाउँदाखेरि तपाईँहरू देश विदेशमा हुनुहुन्छ होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। त्यो कमेन्टहरूको रिप्लाई सकेभर म दिने प्रयास गर्ने नै छु। भन्दै मधेपे स्याम्पू अहिलेको यो भिडियो निकै लामो भइसकेको छ, त्यसो भएको हुनाले गर्दाखेरि बिदाउन चाहन्छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बटन क्लिकमा सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला, ताकि यस्ता भिडियोहरू प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूको माझमा आउनेछन् र तपाईँहरूले हेर्न सक्नुहुनेछ। भन्दै म दिपी स्याम्पू बिदाउन चाहन्छु। जय दराल।